मलाई आजसम्म एक दिन पनि आनन्दको अनुभव भएन जब गर्दाको। ओहो, आज चाहिँ मलाई आनन्द आयो, मजा आयो, त्यो मलाई कहिले पनि अनुभव भएन। तर त्यो उखुको रस उसलाई तितो लागे पनि त्यो उखुको रस नै उसले खाइरहनु पर्दछ यदि ऊ चाँडोभन्दा चाँडो जन्डिस रोगबाट मुक्त हुन चाहन्छ भने। प्रभुजी, मेरो एउटा प्रश्न छ, यो जब गर्दाखेरि किन मजा आउँदैन, अल्छी लागेको किन महसुस हुन्छ? एक्चुअली यदि जब गर्दाखेरि मजा आउने हो भने, जब गर्दाखेरि आनन्द आउने हो भनेदेखि वास्तवमा जब गरेको आनन्दै आउँदैन, जब गरेको मजै आउँदैन। हेर्नुहोस्, म सर्वप्रथम के भन्छु भन्दाखेरि, मैले पहिला पनि यो कुरा धेरैजना भक्तहरूलाई भनेको छु, महानुभावलाई भनेको छु, मलाई आनन्द आउँछ अनि म जप गर्छु, मलाई मजा आउँछ अनि म अनि मात्र म जप गर्छु भनेर सोध्छौँ भनेदेखि हामीले कहिले पनि जप गर्न सक्दैनौँ। हेर्नुहोस्, जप गर्ने भनेको आनन्दको लागि, मजाको लागि होइन। जप गरेर हामीहरूलाई चाहे मजा होस् अथवा मजा नहोस्, चाहे आनन्द मिलोस् अथवा आनन्द नमिलोस्, चाहे अल्छी लागोस् वा अल्छी नलागोस्, हामीहरूको एकमात्र काम के हो? हामीहरूले जप गर्नु हो। हेर्नुहोस्, धेरैजसो नियोफाइट भक्तहरू, विशेष गरी जो नियोफाइट स्टेज नयाँ नयाँमा आउँदाखेरि, उहाँहरूले के सोच्नुहुन्छ, उहाँहरूको धारणा के हुन्छ भन्दाखेरि, ओहो, च्यान्टिङ गर्दा जप गर्दा चाहिँ एकदम आनन्द आउँछ, एकदमै मजा आउँछ भनेर उहाँहरूले यो कन्सेप्टमा च्यान्टिङ गर्नुहुन्छ। तर एक्चुअली नाम जप गरेर जुन आनन्द हामीहरूले प्राप्त गर्नुपर्ने हो, त्यो आनन्द अर्कै आनन्द हो। त्यो आनन्द यो भौतिक जगतको आनन्द होइन। भौतिक जगतमा जुन आनन्द हामीहरूले सोचिरहेका छौँ, त्यो त त्यो के हो भन्दा मानसिक आनन्द हो। त्यो मानसिक आनन्द जप गर्दाखेरि प्राप्त हुने आनन्द होइन। जप गर्दाको आनन्द अर्कै आनन्द हो, जुन हामीहरूले जप गर्दै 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 गएपछि भगवत कृपावश कुनै समयमा हामीहरूले त्यो आनन्दको अनुभूति गर्न सक्दछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जो नियोफाइट भक्तहरू हुनुहुन्छ, उहाँहरू ओहो बडो आनन्द आउँछ, रमाइलो हुन्छ, आनन्द आउँछ भनेर उहाँहरू जप गर्नुहुन्छ, तर आनन्द आउँदैन। अनि आनन्द नआएपछि उहाँहरू के गर्नुहुन्छ, आफ्नो जपलाई बिचमा गएर छोडिदिन सक्नुहुन्छ। यस्तो कति इक्जाम्पल छ, बिचमा गएर उहाँहरूले आफ्नो जप छोड, ए आनन्दै आउँदैन, मजै आउँदैन, के यो हरे कृष्ण के गरिरहनु भनेर उहाँहरूले बिचमा गएर छोडिदिनुहुन्छ, उहाँहरूले कन्टिन्यू गर्नुहुन्न। हामीहरूले पनि कति देखेका छौँ, यो अनुभव गरेका छौँ। त एक्चुअली के हुन्छ भने, म आफ्नो आफ्नै व्यक्तिगत जीवनबाट म एउटा उदाहरण दिन चाहन्छु। मैले 17 वर्ष भयो नाम जप गर्न थालेको, तर 17 वर्षमा सत्य कुरा बताउँछु, मलाई आजसम्म एक दिन पनि आनन्दको अनुभव भएन जप गर्दाको। ओहो, आज चाहिँ मलाई आनन्द आयो, मजा आयो, त्यो मलाई कहिले पनि अनुभव भएन। हेर्नुहोस्, यो हाम्रो जड शरीर हो, यो हाम्रो जड चेतन छ। जड शरीर र जड चेतनले कहिले पनि त्यो दिव्य आनन्दको अनुभूति गर्न सक्दैन, जसरी रूप गोस्वामीले उपदेशामृतमा के बताउनु भएको छ, थाहा छ? उपदेशामृतमा बताउनु भएको छ कि जब जन्डिस लागेको बिरामी हुन्छ नि, जन्डिस लागेको बिरामीलाई गुलियो कुरा मन पर्दैन, उखुको रस मन पर्दैन, होइन? तर त्यो जन्डिसको निदानको लागि त्यो उखुको रस नै सबैभन्दा उत्कृष्ट औषधि हो, ओके न? तर त्यो उखुको रस उसलाई तितो लागे पनि त्यो उखुको रस नै उसले खाइरहनु पर्दछ यदि ऊ चाँडोभन्दा चाँडो जन्डिस रोगबाट मुक्त हुन चाहन्छ भने। अनि जब ऊ जन्डिस बिमारीबाट मुक्त हुन्छ, त्यसपछि उसलाई त्यो तितो उखुको रस गुलियो लाग्न थाल्दछ। हो, त्यसै गरी अहिले हामीहरू यो भवरोगबाट ग्रस्त छौँ। यो शरीर भनेको आफैमा एउटा रोग हो, त्यस कारणले गर्दा जब यो शरीर हामीसँग हुन्छ, तबसम्म हामीहरूले दिव्यताको अनुभव गर्न सक्दैनौँ। जब हामी नाम जप गर्दै जान्छौँ, हामी भगवत आश्रित हुँदै जान्छौँ, बिस्तारै बिस्तारै त्यो दिव्य आनन्दको अनुभव हामीहरूले यो भवरोग छुटे सँगसँगै गर्दै जान्छौँ कि। सो त्यस कारणले गर्दाखेरि जो जो नयाँ नयाँ भक्तहरू हुनुहुन्छ, उहाँहरूले आनन्दको लागि जप गर्ने गर्नुहुन्छ र बिचमा गएर आनन्द प्राप्त नभएको जस्तो अनुभव हुन्छ अनि जप छोडिदिने गर्नुहुन्छ। हेर्नुहोस् है, त यस्तो हामीले कदापि गर्नुहुन्न, कदापि गर्नुहुन्न। आनन्दको लागि हामीहरूले जप गर्ने होइन, हामीहरूले मजाको लागि जप गर्ने होइन, क्या रिल्याक्स भयो है भनेर जप गर्ने होइन। कहिलेसम्म रहन सक्छ त्यो रिल्याक्स, कहिलेसम्म रहन सक्छ त्यो आनन्द, कहिलेसम्म रहन सक्छ त्यो मजा? जुन आनन्द, जुन मजा, जुन रिल्याक्स हामीहरूले सोचिरहेका छौँ, त्यो त केवल भौतिक मात्रै हो, लौकिक स्तरको। तर हरिकृष्ण महामन्त्र, यो दिव्य नामले दिलाउने जुन आनन्द छ, त्यो आनन्द त भौतिकभन्दा धेरै माथि आध्यात्मिक आनन्द हो, होइन? त्यस कारणले यो भावले नाम जप गर्ने गरौँ कि मलाई आनन्द प्राप्त होस् नहोस्, मलाई मजा प्राप्त होस् नहोस्, मलाई खुसी प्राप्त होस् नहोस्, मेरो एकमात्र कर्तव्य भनेको नि मेरो हरे कृष्ण महामन्त्र जप गर्नु हो।
भगवानको नाम जप गर्नु हो, यसलाई एउटा आफ्नो दिव्य कर्मका रूपमा गरिरहनु, भले हामीहरूलाई इन्ट्रेस्ट होस् नहोस्। हेर्नुहोस् है, त एक्चुअली शास्त्रमा हरिकृष्ण महामन्त्र भगवानको नामलाई यो जुन डोरीसँग तुलना गरिएको छ, जस्तै मानौ यदि हामीहरू एकदमै अन्धकारमय कुवामा खस्दैछौँ र कसैले हामीलाई डोरी खसालिदिनु भएको छ, डोरी खसालिदिनु भएको छ भने त्यो डोरी समात्न हामीहरूलाई गाह्रो हुन्छ कि हुँदैन? सजिलो हुन्छ, सजिलो हुन्छ, गाह्रो हुन्छ, गाह्रै हुन्छ नि होइन? किनभने डोरी समातेर झुन्डिन पनि त गाह्रै हुन्छ नि। सो यो हरिकृष्ण महामन्त्र भनेको त्यो दिव्य डोरी जस्तो हो, जुन चाहिँ यो भवसागर, यो अन्धकोप रूपी भवसागरमा गिरेका खसेका हामी बद्ध पतित जीवहरूलाई उद्धार गर्नको लागि भगवान्ले अनुकम्पावश कृपावश यो डोरी हामीलाई खसालिदिनु भएको छ, भगवान् नाम रूपी डोरी। त यो डोरी समात्नलाई हामीलाई आनन्द आओस् नआओस्, मजा आओस् नआओस्, हामीले डोरी समात्नै पर्छ। अझ कठिन हुन्छ डोरी समात्नलाई, झुन्डिनु पऱ्यो नि होइन? सो त्यस कारणले गर्दाखेरि यो संसारबाट उद्धार हुने, यो संसारबाट मुक्त हुने, भगवान्को धाम जाने अरू कुनै पनि उपाय छैन, कुनै पनि उपाय छैन कि भगवान्को नामको आश्रय लिनु, भगवान्को नामको अहोरात्र जप गर्नु, कीर्तन गर्नु, र भगवान्को नाम रस आए पनि रस नआए पनि हेर्नुहोस् हामीहरूले त्यो नामलाई जप गरिरहनु पर्दछ। जसरी आगोमा हामीहरूले चाहे हामीहरू जानेर छौँ नजानेर छौँ, आगोमा स्पर्श गर्ने बित्तिकै के हुन्छ? आगोले पोल्छ पोल्छ। सो त्यसै गरी भगवान्को नाम पनि यति कृपामय, साक्षात भगवान् र भगवान्को नाममा कुनै अन्तर हुँदैन, यो त हामीहरूले बार बार सुनिरहेका छौँ, अनुभव गरेका पनि छौँ होइन? भगवान् र नाम र नामिनीमा केही अन्तर हुँदैन। यो भौतिक जगतमा के हुन्छ भन्दाखेरि नाम र नामिनीमा फरक हुन्छ, हाम्रो नाम र हामीमा फरक छ, तपाईँको नाम र तपाईँमा फरक छ, जो कोही व्यक्तिको नाम र व्यक्तिमा फरक छ होइन? व्यक्तिको नाम पुकारेपछि व्यक्ति उपस्थित नहुन सक्छ, तर भगवान्को नामको अद्भुतता, चमत्कार, दिव्यता के हो भनेदेखि भगवान्को नाम लिनासाथ भगवान् प्रकट हुनुहुन्छ, भगवान् उपस्थित हुनुहुन्छ। हामीले देख्दैनौँ, हामीले अनुभव गर्दैनौँ, तर भगवान्को त्यहाँ उपस्थिति भइरहेको हुन्छ, र भगवान्को दिव्य शक्ति, भगवान् सँगसँगै भगवान्को दिव्य शक्ति, नाम, रूप, गुण, लीला, धाम, परिकर सबैको उपस्थित भइरहेको हुन्छ। त्यसकारणले जब पनि हामी यो युगल नाम उपासना गर्दछौँ, हरे कृष्ण महामन्त्र, यो नाम उपासना गर्ने क्रममा हामीहरूलाई बिस्तारै बिस्तारै एकदमै दिव्यताको अनुभव भइरहेको, मन नलागे पनि अल्छी लागे पनि यसलाई हामीले छोड्न नसकेको अनुभव हुन्छ, हो कि होइन? हो कि होइन? यो कुरा सत्य हो नि होइन? जस्तै हामीहरूलाई हरिकृष्ण महामन्त्र जप गर्न अल्छी लागेको हुन्छ, मजा नआइरहेको हुनसक्छ, आनन्द नलागेको हुनसक्छ, तर पनि हामी छोड्न सक्दैनौँ। किन त? किन त? हरिकृष्ण महामन्त्रसँग आत्माको कनेक्सन भइरहेको हुन्छ होइन? सो त्यस कारणले गर्दाखेरि हामीहरूले हरिकृष्ण महामन्त्रलाई निरन्तर जपिरहनु पर्दछ, फुर्सद भयो कि जपिरहनु पर्दछ, बिस्तारै जप्दा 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 नाम नामाश्रित हुँदा हुँदा रट्दा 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 एक दिन के हुन्छ भन्दाखेरि यो भगवान् नामको प्रभाव, दिव्य प्रभावले हाम्रो जति पनि कल्मसहरू सफा हुन्छ, जति पनि हाम्रो हृदयको अविद्या जुन मोह छ, त्यो मोहको आवरण जब ध्वस्त हुन्छ, त्यसपछि आफ्नो स्वरूप प्रकाशित हुन्छ, दिव्य स्वरूप प्रकाशित भइसकेपछि त्यसपछि अब भगवान्को नाम आनन्द लाग्न थाल्दछ, त्यसपछि भगवत चर्चा आनन्दमय लाग्न थाल्दछ, नत्र भने हामीहरूलाई भौतिक संसारकै चर्चा परिचर्चा आनन्द लाग्न थाल्दछ। किन भन्दाखेरि त्यो हाम्रो जुन चित्त मार्जन नै भएको छैन, हाम्रो जुन भित्रको हृदय छ त्यो हृदय मार्जनै भएको छैन, फोहोर छ, त्यहाँ कचराहरू जम्मा भएको छ, अनि कचराहरू जम्मा भएको बेलामा त दुर्गन्ध मात्रै आउँदछ, सुगन्ध कहाँबाट आउँदछ? हामीले सुगन्ध ल्याउनु पर्दछ। त्यो सुगन्ध ल्याएपछि त्यत्तिकै के हुन्छ भन्दाखेरि हामीलाई त्यसमा आनन्द आउन थाल्दछ, रस आउन थाल्दछ। त्यस कारणले गर्दा म सबैलाई के भन्छु भन्दाखेरि कि आनन्द लागोस् आनन्द नलागोस्, मजा आओस् मजा नआओस्, मेरो कर्तव्य, मेरो यो जीवन भगवान्को नाम जप्नको लागि हो, भगवान्को भक्ति गर्नको लागि हो, म यसैको लागि जन्मिएको हुँ भनेर यो मनमा लिनु, यो मनमा लिएर चाहिँ भगवान्को नाम भजन गर्नु। निश्चित रूपले भगवान् कृपामय हुनुहुन्छ, राधारानी बहुत दयालु हुनुहुन्छ, करुणाकी सागर हुनुहुन्छ, भगवान् दिनबन्धु हुनुहुन्छ, उहाँले कृपा गर्नुहुन्छ र एक दिन नामको यस्तो महिमा हामीलाई प्रकाशित गरिदिनुहुन्छ कि अब नाम नजपिकन हामी बस्नै सक्दैनौँ। यदि नाम नजपिकन हामी कुनै समय दुरुपयोग गरिरहेका हुन्छौँ, फजुल वार्तालाप गरेर बसिरहेका हुन्छौँ भनेदेखि त्यो हामीहरूलाई एकदमै पीडादायक लाग्दछ, एकदम पश्चाताप लाग्दछ। हेर्नुहोस् है, मैले आफ्नै भने आफ्नै व्यक्तिगत अनुभव सुनाएँ। मैले पनि आजसम्म लगभग 16-17 वर्ष मैले नाम भनिन्छ नि साधना गरेँ, नाम जप साधना गरेँ, तर मलाई पनि वास्तवमै आनन्द के हो मलाई पनि थाहा छैन, तर पनि म छोड्न सक्दिनँ यो नाम
होइन, तर पनि म यो नाम जप्न छोड्न सक्दिनँ। म हिजो जति नाम जप गर्थेँ त्योभन्दा अझ बढाउँ, आज जति गर्छु भोलि त्योभन्दा अझ बढाउँ भन्ने त्यो ममा लालसा हुन्छ। ममा मात्र होइन, धेरै भक्तहरूमा त्यो लालसा छ। आनन्द आए पनि नआए पनि यसलाई एकचोटि हामीहरूले भगवान्को नाम जप गर्न थालिसकेपछि अब छोड्न सक्दैनौँ। भगवान्को नामको अद्भुतता नै यही रहेको छ कि होइन, किन भन्दा यो त हाम्रो आत्मासँग कनेक्सन भएको हो। भगवान्को नाम त हाम्रो आत्माको खुराक हो, आत्माको शक्ति हो, आत्माको भोजन हो, जिउने आधार हो कृष्णको नाम होइन। त म यति भन्छु कि त्यो डोरी समातिरहँ। यो भवसागरमा हामी खसेका छौँ, यो अन्धकूपमा हामी डुब्न लागेका छौँ। तल त्यो अन्धकूप भनेको अँध्यारो कुवा जङ्गलमा हुन्छ, विशेष गरी एकदमै घना जङ्गलभित्र त्यो घाँसले घेरिएर, घाँसले चाहिँ टालिएर बसेको चाहिँ कुवा हुन्छ, पुरानो कुवा हुन्छ। अनि त्यो कुवा चाहिँ अब केही पनि देखिँदैन त्यहाँ होइन, त घाँस देखिन्छ माथि। अनि मान्छे गएर चाहिँ घाँस रहेछ मैदान रहेछ भनेर त्यहाँ माथि जान्छ, जाँदाखेरि चाहिँ के हुन्छ, ऊ तल खस्छ होइन। तल खसेपछि चाहिँ के हुन्छ, त्यहाँ चाहिँ अब सर्पै सर्प ए घिजिङ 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 भएर चाहिँ त्यहाँ बसिरहेका हुन्छन्, एकदम डरलाग्दा प्राणीहरू हुन्छन्, किनभने धेरै पुरानो इनार हुन्छ होइन। अनि त्यही बेलामा चाहिँ यदि हामीलाई कसैले चाहिँ डोरी खसालिदिन्छ भनेदेखि त निश्चित रूपले जतिसुकै कठिन होस् जतिसुकै अल्छी लागोस् डोरी त हामी समात्छौँ नि, किनभने नत्र भने त अहिले डुबिन्छ, ती प्राणीहरूले हामीलाई खाएर सिद्ध्याइदिन्छन् होइन त। सो हाम्रो स्थिति पनि त्यही छ यो भौतिक जगतमा। भगवान्को नाम रूपी डोरी छोड्ने बित्तिकै हामीहरूलाई यो संसारमा काम क्रोध लोभ मोह माद मत्सरी रूपी विविध किसिमका भयानक प्राणीहरूले खाएर सिद्ध्याइदिन्छन्, नष्ट गरिदिन्छन् हामीहरूलाई। हामीले संसारमा देखिसकेको छौँ, जसले भगवान्को नामको आश्रय लिएको छैन, हरिनाम जप्दैनन्, ती व्यक्तिहरू संसारमा हेर्नुहोस् त मारकाट गरेर हिँडिरहेका छन्। बिहान उठेदेखि बेलुकासम्म खाली काम क्रोध लोभ मोह माद रिस राग झगडा अशान्ति नै उनीहरूको त्यो दिनचर्या भएको छ। त्यो नगरिकन उनीहरू बाँच्नै सक्दैनन् होइन, हामी संसारमा देखिसकेका छौँ। त यस्ता किसिमका डरलाग्दा प्राणी पशु पक्षीहरूबाट हामी बच्नको लागि र भगवान्को चरण प्राप्त गर्नको लागि हामीहरूले यो डोरी, यो नामरूपी डोरी हामीले समातिरहनु पर्छ। अल्छी लागोस् रमाइलो नलागोस्, मजा नलागोस् बस होइन। अल्छी लागेछ भने पनि चिसो पानी अगाडि राख्ने, छर्किरहने आफूलाई होइन, आफूलाई पानी छर्किरहने, चिसोले अलिकति तागत दिन्छ, अलिकति भन्यो अलिक फ्रेस गराउँदछ होइन, छर्किरहने। अल्छी लागेको छ एक ठाउँमा बसेर जप गर्न भने उठ्ने, उठेर अलिकति जिउ तन्काउने। कहिले कहिले के हुन्छ भन्दाखेरि यो हाम्रो शरीर पनि त्रिगुणमय शरीर छ, कहिले तमोगुणको प्रभाव रजोगुणको प्रभावले हामीहरूलाई यस्तो अल्छी लाग्ने, आलस्यता लाग्ने, निन्द्रा लाग्ने हुन सक्दछ। त त्यसको लागि यसो एक्सर्साइज गर्ने, यसो प्राणायाम अलिकति गर्ने, अनि त्यसपछि फेरि नाम जप गर्न थाल्ने, केही गाह्रो छैन वास्तवमा भन्नुपर्दाखेरि होइन। सोच्ने हो भनेदेखि मैले देखेको छु यस्ता भक्तहरू, गृहस्थ भक्तहरू नि होइन, दिनको 108 माला जप गर्ने गर्नुहुन्छ। हामी 16 माला जप गर्नलाई हामीलाई कति कठिन हुन्छ, 64 माला 108 माला जप गर्ने भक्तको दर्शन गर्ने, उहाँहरूको कृपा प्राप्त गर्ने अवसर पनि मैले प्राप्त गरेको छु। मैले कुनै त्यागी वैरागी सन्यासीको कुरा गरेको छैन, मैले गृहस्थ भक्त, परिवार बालबच्चाका साथमा बस्नुभएको भक्तहरू, यस्तो नामाश्रित हुनुभएको मैले पनि यो दासले दर्शन गर्ने अवसर प्राप्त गरेको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो कठिन, यो अल्छी, यो कुरालाई जीवनमा नलिएर आउनु, यो सब यो बेकारका कुराहरू यी वास्तवमा भयो होइन। हामी भक्त, हामीलाई त जसरी यसै जीवनमा हामीहरूलाई हाम्रो प्रेमी भगवान्, हाम्रो प्रियप्रीतम भगवान् राधाकृष्णको हामीलाई यसै जन्ममा दर्शन गर्नु छ, यसलाई सामर्थ्य रति भनिन्छ, यसको बारेमा फेरि पनि चर्चा गरौँला होइन। त जब हामी यो लक्ष्य राख्दछौँ, मलाई जसरी पनि यो भवसागरबाट उद्धार भएर मलाई भगवान्को चरण प्राप्त गर्नु छ होइन, त हृदयमा यो व्याकुलन छ भगवत दर्शन गर्नको लागि होइन, त्यो विरह वेदना छ भगवान्प्रति भनेदेखि, त्यसपछि भगवान्को नाम जप्न त एकदमै त्यसमा त उत्साह आउँछ। शास्त्रमा त्यही भनिएको छ आचार्यहरूद्वारा, त्यो भावमा हामीले जप गर्ने गरौँ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।